अनुभव होता हमको ऐसा बार बार है, अनुभव होता हमको ऐसा बार बार है। अव्यक्त होते बाबा लगता साकार है, अव्यक्त होते बाबा लगता साकार है। मधुबन के आंगन में जिधर भी हम जाएं, मीठे प्यारे बाबा की झलक उधर पाए, मीठे प्यारे बाबा की झलक उधर पाए। आंखों से होता अब भी उनका दीदार है, आंखों से होता अब भी उनका दीदार है। गगन में सूरज बन है वो आए, दूर नहीं बाबा हमसे अब दिल यही गाए, दूर नहीं बाबा हमसे अब दिल यही गाए। हम पर बरसता रहता उनका ही प्यार है, हम पर बरसता रहता उनका ही प्यार है। के वरदानों से हम सुख पाए, उनके अमृत बोलों को हम जग में फैलाए, उनके अमृत बोलों को हम जग में फैलाए। देकर शिक्षा हमको करते श्रृंगार हैं, देकर शिक्षा हमको करते श्रृंगार है। अनुभव होता हमको ऐसा बार बार है, अनुभव होता हमको ऐसा बार बार है। अव्यक्त होते बाबा लगता साकार है, अव्यक्त होते बाबा लगता साकार है। अनुभव होता हमको ऐसा बार बार है, ऐसा बार बार है, ऐसा बार बार है, ऐसा बार बार है, ऐसा बार बार। ओम शांति, ओम शांति, ओम शांति। आज 31 वैशाख 2078 शुक्रबार बाबाको साकार मुरलीको मुख्य सारमा, मिठी बच्चे अहिले तिमी शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। अहिले तिमी
शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। बाबाले ब्रह्ममुखद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ। बाबाले ब्रह्ममुखद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ। त्यसैले यसै खुसीमा रहने गर। त्यसैले यसै खुसीमा रहने गर। खुसी हुन त हामी हरेक चाहन्छौँ नि। त बाबाले खुसी हुने कति विधि हामीलाई बताउनुहुन्छ। यति बेला हामी हरेक ब्राह्मण बच्चा अर्थात् ब्रह्मा कुमार कुमारी हमेसा यही स्मृतिमा रहनुपर्छ कि बाबाले के भन्नुभयो, शूद्र घरानाबाट तिमी ब्राह्मण घरानामा आएका हो र ब्रह्माको द्वारा स्वयं भगवान पिताले हामीलाई एडप्ट गर्नुभएको हो नि। त यो स्मृति हामीलाई रहिराख्यो भने पनि कति खुसी हुन्छ। यस्तै यस्तै अलग अलग मुरलीमा बाबाले खुसी हुने स्मृतिहरू चिन्तनहरू हामीलाई दिइराख्नुहुन्छ। बाँकी त्यो दुनियाँमा भएका होइन यता देखिने यता सुनिने सबै कुराहरू चिन्तन गर्न थाल्यो भने त्यति खुसीको अनुभूति हुँदैन हैन। अनि कहीँ भय उत्पन्न हुने खालका कुराहरू सुनिन्छ, देखिन्छ, कहीँ आत्तिने कुराहरू देखिन्छ, कहीँ दुःख हुने कुराहरू लाग्छ। हरेक अनेक प्रकारको सिनरी दुनियाँमा छ। तर बाबाले भन्नुहुन्छ तिमीले अन्य कुरा छोडेर बस यो चिन्तन तिमीले गर्यौ भने मलाई स्वयं भगवानले आफ्नो गोदमा लिनुभएको हो। त्यो म ब्राह्मण कुलको आत्मा हुँ, म ब्रह्मा कुमार कुमारी हुँ। त यो खुसीमा रहने गर भन्नुभयो बाबाले प्रश्नमा। कुन चाहिँ गुप्त रहस्य, कुन चाहिँ गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छ। कुन चाहिँ गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छ। बाबाले हामीलाई यहाँ धेरै गुप्त ज्ञानको रहस्यहरू बताउनु भएको छ। ती सबै रहस्यहरू मध्येमा कुन चाहिँ एउटा मुख्य रहस्य होला जो बाबा आज सोध्दै हुनुहुन्छ, यो ब्राह्मण बच्चाहरूलाई मात्र स्पष्ट जानकारी छ। सबैले त्यही रूपबाट बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ ब्राह्मण बच्चाहरूले मात्र जान्न सक्छन्। कुन चाहिँ गुप्त रहस्य होला? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, निराकार शिव बाबा हाम्रो पिता हुनुहुन्छ। निराकार शिव बाबा हाम्रो पिता हुनुहुन्छ अनि यी ब्रह्मा हाम्रो माता हुन्। यी ब्रह्मा हाम्रो माता हुन्। शरीर त ब्रह्मा बाबाको पुरुषको छ नि। हामीले यसरी सम्बोधन गर्दा होइन, अब बाहिर त हामीले बाबा ब्रह्मा बाबा भन्छौँ, तर शिव बाबा ब्रह्माको तनमा आउनुभयो र ब्रह्मा मुखदेखि दिएको ज्ञान हामीले सुनेर हामी ब्राह्मण बन्यौँ। यस अर्थमा ब्रह्माको थ्रु हामी शिव बाबाको बच्चा बनेको हुनाले ब्रह्मा हाम्रो के हुनुभयो? माता। ब्रह्मा माता, शिव पिता। निराकार भगवान कसरी माता पिता बन्धु सखा बन्नुहुन्छ, यो अति गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छन्। यो हामीले बुझेका छौँ, त्यही अनुसार हामीले स्वीकारेर यो मार्गमा हामी हिँडिरहेका छौँ, होइन त? कसरी होइन भगवान माता पिता बन्धु सखा भन्नुहुन्छ, त्यो सम्बन्ध अहिले हामीले स्पष्ट अनुभूति गरिरहेका छौँ नि। भगवान धरतीमा आएको बेलामा, ब्रह्म तनमा आएको बेलामा नै यो सर्व सम्बन्धको अनुभूति गराउनु हुँदो रहेछ। भक्तिमा त हामीले गाउँदै त आएको हो, हे भगवान होइन तिमी नै मेरो माता पिता बन्धु सखा सबै हो भनेर, त्वमेव माता च पिता त्वमेव, यसरी गाउँदै त आएको हो नि। गायन त गरिन्थ्यो, त्यो गायन गर्ने क्रममा अनुभूति थिएन नि। अब यति बेला त्यो अनुभूति हामीले साकारमा गरिरहेका छौँ नि। त यो रहस्य तिमी ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छौ भन्नुहुन्छ बाबा। त्यसमा पनि जो दैवी कुलमा उच्च पद पाउनेवाला छन् उनैले यो रहस्य यथार्थ रीतिले जान्न सक्छन्। ब्रह्मा कुमार कुमारी त धेरै बनेको छन् होइन, सेतो कपडा लगाउने पनि धेरै छन्, बेच टलक्क टल्काएर हिँड्ने पनि धेरै नै छन्, होइन त? अब कोही मधुवनमा बसेको भनेर आफूलाई गर्व गर्नेहरू छन्, कोही सेन्टरमा बसेको भन्नेवाला छौँ, कोही घर गृहस्थमा बसेर पनि म बाबाको एउटा समर्पित पक्का एगेन्स्ट नै बच्चा हो भन्ने छ। हामी आफूलाई ब्राह्मण कुलको ब्रह्मा कुमार कुमारी सम्झिनेवाला धेरै बच्चाहरू छन्। त बाबा भन्नुहुन्छ यस मध्येमा पनि जो उच्च पद पाउनेवाला बच्चा छ उसले अझै यो रहस्यलाई
यथार्थ रूपबाट बुझेको हुन्छ। त्यो बुझेको अर्थ होइन मनमा दिमागमा जानेको छु बुझेको छु भन्नेको मतलब होइन। बाबा के भन्नुहुन्छ, बुझेपछि त्यही रूपबाट स्वीकारेर त्यही कर्म कर्तव्य गरिन्छ नि, त्यहाँ संशय आउँदैन। ब्रह्माले किन यस्तो भन्यो होइन, या फलानले किन यस्तो भन्यो, निमित्त आत्माले, संशय आउँदैन। ब्रह्माको तनमा भगवान आउनुभएको छ, उहाँको हामी बच्चा बनेका हौँ। त आफ्नो मातापिता भनेपछि हर कुरा राम्रो लाग्छ, स्वीकार्य हुन्छ। अन्त आफ्नो परिवारको जहाँ फिलिङ हुन्छ, आफ्नोपन हुन्छ, त्यहाँ त्यही प्रकारका निसङ्कल्प संशय बिना हामीले सब कुरालाई श्रीमत सम्झेर खुसी खुसीले पालना गर्छौँ नि। चाहे सेवाका बाबाका डाइरेक्सन हुन् सेवा सम्बन्धी, चाहे पुरुषार्थ सम्बन्धी, कुनै पनि कुरालाई हामीलाई गाह्रो लाग्दैन। यथार्थ बुझ्ने भनेको जस्तो रूपबाट बुझेर आफूले जे कर्तव्य गर्नुपर्ने हो त्यो बुझ्ने कुरा आउँछ। त्यसको लागि त यो ज्ञानको कति गहिराइमा गएर जसले राम्रो बुझ्छ त्यही फेरि दैवी कुलमा उच्च पद पाउँछ नि। त यो कति गुप्त रहस्य हो। सरस्वती हेर्दाखेरि त झट्ट एउटा अन्य सङ्घ संस्थाहरू जस्तै होइन, साकार संस्थापक ब्रह्मा बाबा, यो बाहिरी बाहिरी हामीले ज्ञान त जानकारी परिचय त लिइरहेका हुन्छौँ। यथार्थ बुझेपछि त्यही रूपबाट जीवनमा हामीले पालना गरेर पुरुषार्थ सेवा पनि गर्छौँ। त्यही प्रकारको हाम्रो अवस्था पनि हुन्छ। त्यस कारण बाबा भन्नुहुन्छ, एक त यो ब्राह्मण कुलको बच्चाहरूले नै जानेको कुरा हो, त्यसमा पनि अझै उच्च पद पाउनेवालाले बढी बुझेको हुन्छ भन्नुभयो बाबाले। ओम शान्ति। प्यारा बच्चाहरू बसेका छौ, बुझिरहेका छौ, हाम्रो बाप दादा आउनुभएको छ। बाबा त दादासँगै हुनुहुन्छ, त्यसैले त भनिन्छ बाप दादा आउनुभएको छ। ब्रह्मा बाबा र शिव बाबा दुवैलाई कम्बाइन्ड एकैचोटि भन्नुपर्दा बाप दादा। उहाँ टिचर पनि हुनुहुन्छ। बाबाले दादा बिना त केही पनि बताउन सक्नुहुन्न। बुद्धि चल्नुपर्छ, किनकि यो नयाँ कुरा हो नि। अज्ञान कालमा याद गरिन्छ सिङ्गललाई, भनिन्छ हाम्रो गुरु फलाना हुनुहुन्छ, उनको शरीरको नाम जानेका हुन्छन्। हाम्रो माता पिता फलाना ठाउँमा हुनुहुन्छ, उहाँहरूका नाम रूप सबै छन्। मनुष्यहरूले फेरि छोटकरीमा लेखिदिए, मनुष्यहरूले जे बनाए त्यसमा केही न केही गल्ती छ। गाइन्छ त्वमेव माता सपिता त्वमेव, यसरी एककोलाई नै लागि नै गाइन्छ। ब्रह्माको लागि पनि गाइँदैन, उनको नाम रूप बुद्धिमा आउँदैन, न विष्णुको न शङ्करको। गाइन्छ पनि तिमी माता पिता, हाम्रो बालक तिम्रो, हामी बालक तिम्रो। यसो भन्दा बुद्धि माथितिर जान्छ। कृष्णको याद कसैले गर्न सक्दैन, फेरि पनि याद त निराकारको नै गर्छन्, उनकै महिमा हुन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, यहाँ बस्दा लौकिक सम्बन्धबाट बुद्धियोग निकालेर पारलौकिक बाबालाई याद गर। के गर? यहाँ बस्दा बाबाको मुरली सुनिरहँदा होइन, सेवा गरिरहँदा, यहाँ होइन बाबाको यो सङ्गठनमा बसिरहँदा लौकिकबाट बुद्धियोगलाई निकालेर पारलौकिक बाबालाई याद गर। यस समयमा बाबा सम्मुख हुनुहुन्छ। भक्ति मार्गमा जे गाउँछन् त्यस बेला माथि हेरेर भन्छन्, तिमी माता पिता, हामी बालक तिम्रो, हे भगवान भनेर याद गरिन्छ। भगवान भन्ने बित्तिकै झट्ट सबैको ध्यान माथि जान्छ, आकाशतिर माथि हुनुहुन्छ भगवान भनेर, होइन त? भक्तिमा जब भगवान भन्छौँ त्यति बेला शिवलिङ्गलाई पनि याद गर्दैनौँ, सुगाले जस्तै यत्तिकै गाउँछौँ। लक्ष्मी नारायणको लागि पनि यस्तो भन्न सक्दैनौँ, उनीहरू त महाराजा महारानी हुन्, उनका बच्चाले नै माता पिता भन्छन्, बन्धु भन्दैनन्। लक्ष्मी नारायण जो देवी देवताहरूलाई त उनका बच्चा बच्चीले माता पिता भन्ने भयो। भक्तहरूले गाउँछन् पतित पावन, तर यो बुद्धिमा आउँदैन कि उहाँ शिवलिङ्ग हुनुहुन्छ। त्यत्तिकै केवल भनिदिन्छन्, हे भगवान हे भगवान। कसले भन्यो कसलाई भनियो के थाहै छैन। यदि म आत्मा हुँ उहाँलाई बोलाउँछु भने ज्ञान भएको भए उहाँ निराकार परमात्मा हुनुहुन्छ भनेर जान्ने थिए। उहाँको रूप नै लिङ्ग हो। यथार्थ रूपले कसैले बाबालाई याद गर्दैनन्। उहाँबाट के मिल्छ, कहिले मिल्छ, कहिले हुन्छ, यो केही पनि जानेका छैनन्। तिमीले पनि जान्दैनथ्यौ, हामी पनि त्यही बाटो हिँड्दै गुज्रिँदै आएको। पहिला हामीलाई पनि जानकारी थिएन भगवानको बारेमा, यथार्थ होइन। अहिले जानकारी भयो, अहिले त बाबाको बनेका छौ, तिमीलाई थाहा छ
हामीलाई शिव बाबाले ब्रह्माद्वारा आफ्नो बच्चा बनाउनु भएको हो। यी ब्रह्मा माँ हुन्। यिनै ब्रह्मा माताद्वारा शिव बाबाले एडप्ट गर्नुभयो। यस समयमा तिमीले यो राम्रोसँग जानेका छौ, हामी शिव बाबाका बच्चाहरू हौ। साकारमा फेरि प्रजापिता ब्रह्माका बच्चाहरू। प्रजापिता ब्रह्माद्वारा मनुष्यको सृष्टि रच्नुहुन्छ, यस्तो होइन कुनै नयाँ सृष्टि रच्नुहुन्छ, होइन। यही पुरानो सृष्टिलाई नै बाबाले नयाँ बनाउने हो। यही सृष्टि मध्येका मनुष्य आत्मालाई चुनेर बाबाले नयाँ संस्कार भर्ने हो, होइन। अहिले यो विधि चलिरहेको छ, यो कार्य चलिरहेको छ। यस समयमा आएर गोद लिनुहुन्छ, एडप्ट गर्नुहुन्छ। अब माता पिता भन्छौ भने शिव पिता हुनुभयो अनि ब्रह्मा माता हुनुभयो, उनलाई भनिन्छ माता पिता। बाबाले ब्रह्माद्वारा भन्नुहुन्छ कि तिमी आत्माहरू मेरा बच्चाहरू हौ। फेरि बसेर आत्मालाई परिचय दिनुहुन्छ। आत्मा के हो भनिन्छ पनि भ्रिकुटीको बीचमा बस्छ, तारा जस्तै छ, बाँकी केही पनि जानेका छैनन्। यो त भन्न सक्दैनन् कि आत्माले 84 जन्म लिन्छ। आत्माले शरीरद्वारा पाठ खेल्छ। भिन्न भिन्न नाम रूप देश काल अनुसार आत्माले एउटा शरीर छोडेपछि सारा परिवार नै फेरिन्छ। कसैले एडप्ट गरे भने परिवार नै फेरिन्छ। माता पिता जसबाट जन्म लिए उनलाई पनि चिनेका छन्। फेरि जसले एडप्ट गर्छन् उनीको घरका बन्न पुग्छन्। यहाँ तिमी शूद्र घरानाबाट निस्केर अब ब्राह्मण घरानामा आएका छौ। जसरी लौकिकमा होइन कसैले कसैको बच्चालाई अपनायो, गोदमा लियो, कसैको बच्चा बच्ची छैन, अर्काको धेरै बच्चा बच्ची छ, कसैबाट मागेर उसले गोदमा लियो भने त्यो बच्चालाई उताको माता पिताको परिचय पनि हुन्छ। तर जुन घरमा बसेको छ काम कर्तव्य त्यहाँको हुन्छ, त्यहीँको स्मृति पनि हुन्छ, होइन। बाबाले यो उदाहरण दिनुभयो। चिन्न त आफ्नो माता पितालाई चिनेको हुन्छ, तर बनेको हुन्छ जहाँ बसेको छ त्यही घरको। त्यस्तै बाबाले भन्नुभयो तिमी पनि शूद्र घरानाका थियौ। हुन त अहिले दुनियाँको हिसाबले जातिको हिसाबले त कोही ब्राह्मण थियो, कोही के थियो, अलग अलग जातिको। तर कर्मको हिसाबले समय चक्रसँगै आज हरेक मनुष्य आत्माको जो अवस्था छ नि त्यो आधारमा बाबा भन्दै हुनुहुन्छ तिमी सबै शूद्र नै थियौ। त्यही घरानाबाट निस्केर अहिले ब्राह्मण घरानामा आयो। भगवानले ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनु भयो भनेपछि अब त हामी ब्राह्मण बन्यौँ। त हाम्रो यो ब्राह्मणको कर्म कर्तव्य हामीलाई याद भइराख्नुपर्छ। बाँकी लौकिक सम्बन्ध त्यो त हामीलाई जानकारीमा छ, परिचय छ, होइन। अब त्यो छुट्टै छ। बाँकी हाम्रो यति बेला स्मृति र हामीले गर्नुपर्ने कर्म कर्तव्य के त कहाँको त ब्राह्मण कुलको हौँ, यो हामीले बिर्सिन भएन। ब्रह्मा तनद्वारा तिमीलाई एडप्ट गरियो, तिमी त ब्राह्मण कुलमा आयौ। यी कुरा शास्त्रमा लेखिएको छैन, सम्झाइन्छ। लेखेर मात्र कसैले बुझ्दैन। अहिले तिमी बच्चाहरूले नै जानेका छौ हामी परमपिता परमात्माका सन्तान बनेका छौँ। यिनी भए माता ब्रह्मालाई प्रजापिता नै भनिन्छ। यिनीद्वारा तिमी बच्चाहरूलाई गोद लिन्छु। यी कति गुप्त कुरा हुन्, सम्मुख रहने बाहेक अरू कसैले बुझ्न सक्दैन। बुझ्छन् पनि उनीले जो यस ब्राह्मण कुलका हुन्छन्, दैवी कुलमा उच्च पद पाउनेहरू हुन्छन्। नयाँ कसैको बुद्धिमा यो कुरा बस्न सक्दैन, न बुद्धिमा बस्छ न अरू कसैलाई सम्झाउन सक्छन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्, जसको बुद्धिमा बस्छ। गायन गरिन्छ त्वमेव माता स पिता त्वमेव, याद गरिन्छ शिव बाबालाई। फेरि भन्छन् तिमी माता पिता, एक बाबा फेरि माता पिता कसरी, यी कुरा अरूले सम्झाउन सक्दैन। जसरी शास्त्रहरूमा व्यासजीले जे लेख्नुभयो त्यसलाई मनुष्यले कण्ठ गरेका छन्, त्यसै गरी तिमीलाई पनि भन्छन् तिमीलाई कसैले बतायो, कसैले बतायो अनि तिमीले कण्ठ गर्यौ। नयाँ मनुष्यको लागि बुझ्न धेरै मुस्किल छ। यहाँ बस्नेहरूमा पनि कसैले यति कसैलाई बुझाउन सक्दैनन्। तिमी आत्मा हौ, तिम्रा पिता परम पिता परमात्मा हुनुहुन्छ। उहाँ बेहदका पिताले नै बेहदको वर्षा दिनुहुन्छ। वर्षा दिनुभएको थियो, फेरि पुनर्जन्म लिँदा लिँदा 84 जन्म पुरा भयो। अब बाबा फेरि वर्षा दिन आउनु भएको छ। यो कसैलाई सम्झाउन कति सजिलो छ।
तिमी मातापिता भनेर कसलाई भनिएको हो विचार गर्नुपर्ने कुरा हो नि। ब्रह्माद्वारा एडप्ट गरिन्छ, फेरि माता पनि अवश्य हुनुपर्छ। जो अनन्य बच्ची छन्, ड्रामा अनुसार उनलाई जगत अम्बाको टाइटल दिइन्छ। पुरुषलाई जगत अम्बा भन्न सकिँदैन। गुप्त रूपबाट त हामीले यो रहस्यलाई त बुझेका छौँ। ब्रह्मा हाम्रो माता हो होइन, ब्रह्मा र शिव पिता। र साकारमा कर्म कर्तव्य गर्नको लागि, कारोबार चलाउनको लागि अब शिव बाबा निराकार हुनुहुन्छ, देखिनुहुन्न, ब्रह्मा बाबा। अनि फेरि ब्रह्माकै मुखबाट ज्ञान सुनेको कन्याकुमारीहरू मध्येबाट होइन, ड्रामा अनुसार जो सरस्वतीलाई फेरि मम्माको टाइटल दिएर, यज्ञ माताको टाइटल दिएर सारा जिम्मेवारी बाबाले सौंप्नु भयो नि। त यहाँ माता पिता भन्दाखेरि फेरि कारोबारमा जगत अम्बा होइन, माता ब्रह्मा बाबा भनिन्छ। तर यो मुरलीमा माता पिता बाप दादा भनेको शिव बाबा र ब्रह्मा बाबा हो। त बाबा भन्नुहुन्छ यिनको प्रजापिता नाम प्रख्यात छ, यिनलाई जगत पिता भनिन्छ। जगत अम्बा त भन्न सकिँदैन। जगत अम्बाको टाइटल ड्रामा अनुसार उनलाई दिइन्छ। मातालाई एडप्ट गरिन्छ। प्रजाको माताको त आदिदेव त छन्, फेरि आदिदेवीलाई तयार गरिन्छ। जगत अम्बा त एउटै छिन्, उनको महिमा छ। सरस्वती मम्माको जगत अम्बाको नाममा कति मेला लाग्छ, तर उनको कर्तव्यलाई कसैले जान्दैन। कलकत्तामा कालीको मन्दिर छ, मुम्बईमा पनि जगत अम्बाको मन्दिर छ, अनुहार बेग्ला बेग्लै छन्। जगत अम्बा को हुन् यो कसैले पनि जान्दैन। उनलाई पनि भगवती भन्छन्, तर जगत अम्बालाई भगवती भन्न सकिँदैन। उनी त ब्राह्मणी हुन्, ज्ञान ज्ञानेश्वरी हुन्, उनलाई बाबाबाट ज्ञान मिलेको छ। तिमीहरू सबै जगत अम्बाका बच्चाहरू हौ, ज्ञान सुनेर फेरि सुनाउँछौ। तिम्रो धन्दा नै यही भयो। तिमीलाई ईश्वरले पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउँदैन। यी ब्रह्मा पनि त मनुष्य हुन्। मनुष्यले कसैलाई पनि पावन बनाउन सक्दैन। मनुष्यको बुद्धि यति बोधो भएको छ जस कारण केही पनि बुझ्न सक्दैनन्। पतित पावन त एक बाबा नै हुनुहुन्छ, उहाँ आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। यो सारा दुनियाँ यति बेला तमो प्रधान छ, सबै पतित छन्। नयाँ दुनियाँ पावन, पुरानो दुनियाँ पतित। पुरानो दुनियाँमा छन् नरकवासी, नयाँ दुनियाँमा छन् स्वर्गवासी। बुद्धिले पनि भन्छ सत्य युगमा केवल देवी देवताहरू हुन्छन्, अरू कोही हुँदैनन्। अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिलेको छ। नयाँ दुनियाँमा पहिला सूर्यवंशी देवता थिए, फेरि चन्द्रवंशी भए, त्यसैले सूर्यवंशी पास्ट भए। चन्द्रवंशी पछि फेरि वैश्यवंशी आउँछन्। अवश्य लक्ष्मी नारायणको राज्य थियो, त्योभन्दा अगाडि के थियो यो कसैले बुझ्न सक्दैन। तिमी बच्चाहरूलाई बाबाले चक्रको रहस्य सम्झाउनु भएको छ। द्वापरमा हुन्छन् वैश्यवंशी, कलियुगमा हुन्छन् शूद्रवंशी। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण बनेका छौँ। के थाहा छ? हामी अहिले ब्राह्मण बनेका छौँ। तिमीलाई बाबाले आफ्नो बनाउनु भएको छ, अर्थात् शूद्र धर्मबाट देवता धर्ममा ट्रान्सफर गर्नुभएको छ। अब सूर्यवंशी चन्द्रवंशी त छँदै छैनन्, न लक्ष्मीनारायणको राज्य छ न राम राज्य छ। यति बेला अहिले हो कलियुगको अन्त्य। कलियुग पछि सतयुग अवश्य आउँछ। कलियुगमा यो पुरानो पतित दुनियाँ छ, सबै महादुखी छन्। त्यसैले गएर देवताहरूको महिमा गाउँछन्। आफू दुखी भएको कारणले गर्दा सतयुगको मनुष्य आत्माहरू देवी देवताहरूलाई गएर महिमा गाउने, पूजा गर्ने, त्यसैबाट आत्मसन्तुष्टि केही क्षणका लागि प्राप्त गर्ने प्रयास गरिरहेका छन्। शिर नुहाउँछन्। लक्ष्मी नारायणलाई यो राज्य कसले दियो? कोही छ जसले बताउन सक्छ? थाहै छैन। दिनदिनै लक्ष्मीनारायणको पूजा गर्ने पुजारीलाई पनि थाहा छैन। त बाबा भन्नुहुन्छ कसैको पनि ख्यालमा हुँदैन, किनकि बुद्धिमा छ कलियुग अहिले बच्चा छ, तर कहाँ अन्तिम होइन। अब यो कलियुग त एकदमै अब खत्तम हुन लागिसकेको छ। अब सोचाइमा छ बच्चा छ, 40,000 वर्ष बाँकी छ, त्यसैले ख्यालै आउँदैन। अहिले तिमीलाई ख्याल आउँछ। कति बच्चाहरूले भन्छन् हामीलाई यादै हुँदैन। किन हुँदैन? किनकि बिहान सबेरै उठेर यादमा बसेर धारणा गर्दैनन्। बुझेका पनि छन् तर कसैलाई बुझाउनै सक्दैनन्। यस्तो त अवश्य हुन्छ, सबै एक रस र समझदार त बन्नै सक्दैनन्।
समझदार पनि चाहिन्छ, बेसमझ पनि चाहिन्छ, सबै प्रकारको पदवाला चाहियो। त्यस कारण यो कुरा पनि स्वीकार्नु पर्यो नि। हो नि त, बाबाले कस्तो गहिरो कुरा भन्नुभयो। धेरै समझदारहरू त गएर राजा रानी बन्छन्। जति जति जसले धेरै सम्झिन्छ र सम्झाउँछ उसको नाम प्रख्यात हुन्छ। प्रदर्शनीहरू गर्दा लेख्छन्, बाबा फलानीलाई पठाइदिनुहोस् न, के तिमीले सम्झाउन सक्दैनौ? बाबा उनको धेरै अभ्यास छ, हामी अलि कच्चा छौँ। बाबा स्वयं पनि भन्नुहुन्छ, कहीँबाट पनि निमन्त्रण आयो भने लेखेर पठाऊ, को छन्, मैले हेर्छु कसलाई पठाउनु पर्छ। त्यस निमन्त्रणमा सन्यासी पनि छन् त, फेरि त धेरै योग्य ब्रह्मकुमारलाई पठाउनु पर्छ। योग्य कुमारका छन्, मनोहर छिन्, गङ्गे छिन्, यिनीहरू मध्ये कसैलाई पठाइदियो। यो साकार बाबाको पाला होइन। कुमारका अर्थात् प्रकाशमणि दादी होइन, कति सेवा गर्नुभयो, त्यो विशेषता थियो। त्यति बेला बाबाले यसरी याद गर्नुभयो, जहाँ जस्तो ठाउँ छ त्यहाँ त्यही सेवा गर्नको लागि त्यही योग्य व्यक्तिलाई पठाउनु पर्यो नि। त मनोहर दादी, गङ्गे दादी, अहिले त्यो 3वटा दादीहरू हुनुहुन्न। त बच्चाहरू त धेरै छन्, जगदीशलाई पठाइदेऊ, रमेशलाई पठाइदेऊ होइन। अहिले त उहाँहरू पनि हुनुहुन्न। तिमीले पनि जानेका छौ को होसियार छन्, जस्तै जज मजिस्ट्रेट हुन्छन्, एक अर्काभन्दा होसियार हुन्छन्। सरकारलाई थाहा छ एक अर्कोभन्दा होसियार छ, त्यसैले त केस एक अर्कोभन्दा माथि जान्छ। फेरि उच्च अदालतमा जाऊ, फेरि त्यसभन्दा पनि माथि, त्यसले पनि ठिकसँग न्याय दिएन भने फेरि त्यसभन्दा माथि जान्छन्। यिनीमाथि तिमीले दया गर होइन। अलग अलग प्रकारको व्यक्ति विशेषताहरू हुन्छ। यी सबै कुरा यहाँ हुन्छन्, सतयुग त्रेतामा हुँदैनन्। फेरि द्वापरमा राजा रानीको राज्य हुन्छ, त्यहाँ त महाराजा महारानीले नै केस सम्हाल्छन्। केस पनि थोरै हुन्छ द्वापरको सुरुमा। सतयुग त्रेतामा त केस हुने नै कुरै भएन, कसैलाई न्याय दिलाउनु पर्ने आवश्यकतै भएन, कसैले अन्याय नै गर्दैन सतयुग त्रेतामा। द्वापर युगको सुरुमा फेरि केही सुरु भयो, छुट्टै अदालत चाहिएन होइन। बाबाले भन्नुहुन्छ, अहिले त तमो प्रधान पतित छन्, बादशाहसम्म मुद्दा पुग्यो भने त थोरै सजाय दिन्छन्, गल्ती ठुलो भयो भने पनि सजाय ठुलो दिन्छ। यहाँ त कति जज वकिलहरू हुन्छन्, कारोबारमा यति फरक छ। सतयुगमा के हुन्छ यो कसैलाई थाहै छैन। अहिले बाबाले सम्झाउनु भएको छ, जोसँग पनि सोध। यी लक्ष्मीनारायणलाई चिन्नुहुन्छ? जस्तै बिरला छन्, धेरै मन्दिरहरू बनाइरहेका छन्। कुनै असल बच्चाहरूले उनलाई चिठी लेख, हजुरले लक्ष्मीनारायणको मन्दिर त धेरै बनाउनुहुन्छ, उनीहरूलाई यो राजधानी कसरी मिल्यो? जबकि सतयुगभन्दा पहिला त कलियुग थियो। कलियुगमा त केही छँदै छैन। देवताहरूले त कसैलाई लडेनन् कसैसँग। लडाइँबाट कोही विश्वको मालिक त बन्न सक्दैन। यी लक्ष्मी नारायण जो विश्वका मालिक थिए उनको चित्र राखिएको छ। अहिले त यो हो कलियुग, यहाँ हतियारहरूको लडाइँ चल्छ। बाबाले सम्झाउनु भएको छ, क्रिस्चियन धर्मका सबै आपसमा मिल्यो भने, आपसमा प्रीत राखे भने विश्वको मालिक बन्न सक्छ। तर विश्वको मालिक त लक्ष्मी नारायण नै बन्छन्। बुद्धिले भन्छ यी आपसमा मिल्यो भने त मालिक बन्न सक्छन्, तर सतयुगमा राजा रानी त कोही पनि बन्न सक्दैन। ड्रामा नै यस्तो बनेको छ। अहिले हामीले फेरि योग बलले स्वर्गको वर्षा लिइरहेका छौँ। तिमीले बताउन सक्छौ? कल्प पहिला पनि सङ्गममा बाबाबाट पद पाएका थियौँ। 84 जन्म पुरा भयो, फेरि वर्षा लिइरहन्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, स्वयंले धारणा गर्न र अरूलाई गराउनको लागि। स्वयंले धारणा गर्न र अरूलाई गराउनको लागि सबेरै सबेरै उठेर बाबाको यादमा बस्नु छ। सबेरै सबेरै उठेर बाबाको यादमा बस्नु छ। जे बुझेका छौ त्यो अरूलाई बुझाउने अभ्यास गर्नुपर्छ। जे बुझेका छौ त्यो अरूलाई बुझाउने अभ्यास गर्नुपर्छ। बुझाउनको लागि, सक्षम बन्नको लागि, होइन, योग्य बन्नको लागि विधि पनि त बाबाले बताउनु भयो नि। सबेरै सबेरै उठेर बाबाको यादमा बस्छौँ, शान्त मनले बाबालाई याद गर्छौँ। त्यति नै यो ज्ञानको चिन्तन जति राम्रो गर्छौँ आफूमा धारणा पनि हुन्छ,
अरूलाई बुझाउन पनि सक्छौँ, अरूलाई गराउन पनि सक्छौँ। दोस्रो पोइन्टमा लौकिक सम्बन्धहरूबाट बुद्धियोग निकालेर एक पारलौकिक बाबालाई याद गर्नु छ। लौकिक सम्बन्धहरूबाट बुद्धियोग निकालेर एक पारलौकिक बाबालाई याद गर्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ त्यो सुनेर सबैलाई सुनाउनु छ। यही तिम्रो धन्दा हो, यही तिम्रो धन्दा हो। यो धन्दा बाबाले हरेक ब्राह्मण बच्चालाई सुरुबाट नै यसरी सिकाउँदै सिकाउँदै आउनुभयो। हरेक बच्चाहरूले अनेक आत्मालाई सन्देश दिँदै गए। बाबाको बच्चाहरू धेरै बन्दै बन्दै गयो। बाबाको बिस्तारै बिस्तारै कारोबारहरू होइन अगाडि बढ्दै गयो। यो परमात्माले सतयुग ल्याउने होइन यो सत्यको तयारीको कार्य यसरी अनेक आत्मालाई सन्देश दिँदै दिँदै सबैले आफूलाई योग्य बनाउँदै बनाउँदै सत्यको लागि तयारी गर्दैछन्। होइन बाबाको इसारा अनुसारको सेवा हरेक ब्राह्मण बच्चाको धन्दा आफू सुन्नु र अरूलाई पनि सुनाउनु। वरदान छ बाबाको आफ्नो सम्पूर्ण स्थितिद्वारा सबै प्रकारको अधीनता समाप्त गर्ने प्रकृति जित भव। आफ्नो सम्पूर्ण स्थितिद्वारा सबै प्रकारको अधीनता समाप्त गर्ने प्रकृति जित भव। विस्तारमा जब तिमी आफ्नो सम्पूर्ण स्थितिमा स्थित हुन्छौ, जब तिमी आफ्नो सम्पूर्ण स्थितिमा स्थित हुन्छौ, प्रकृतिमाथि पनि विजय अर्थात् अधिकारको अनुभव हुन्छ। प्रकृतिमाथि पनि विजय अर्थात् अधिकारको अनुभव हुन्छ। सम्पूर्ण स्थितिमा कुनै पनि प्रकारको अधीनता हुँदैन। जस्तो अहिले होइन सम्पन्न नबनेको अवस्थामा के कुरा सुन्यौँ, सुनेको कुराको असरले स्थिति राम्रो कि नराम्रो प्रभावित हुन्छ नि। अब जब सम्पूर्ण स्थिति हुन्छ भने यो सुनेका देखेका सबै कुराहरूले प्रभावित गर्दैन। आफ्नो प्रकृति आफ्नो शरीरमा भइरहेको रोग व्याधिले पनि असर गर्दैन, दुखी गराउँदैन। मलाई यस्तो भयो त्यो भयो जस्तो दुःख लागि पीडा भई भोगिरहेको हुन्छ नि अहिले रोग व्याधिहरूलाई, त्यो अवस्था हुँदैन। सम्पूर्ण अवस्थामा अधीनता हुँदैन, अधिकारको अनुभूति हुन्छ। सबैबाट न्यारा पर भएर आत्मा आफ्नो सम्पूर्ण स्थितिमा रमाइरहेको हुन्छ। यस्तो सम्पूर्ण स्थिति बनाउनको लागि 3 कुरा साथसाथै हुनुपर्छ। के 3 कुरा? रूहानियत, रूहाब र हमदिलको गुण। एक रूहानियत, दोस्रो रूहाब, तेस्रो रहमदिलको गुण। जब यी 3 कुरा प्रत्यक्ष रूपमा स्थितिमा, अनुहारमा वा कर्ममा देखिन्छन् तब भनिन्छ अधिकारी वा प्रकृतिजित आत्मा। सानो कुरा भयो मन परेन होइन, अनुहार उदास मलिन्छ होइन, ठुस्स परेको छ, अब त्यो प्रकृतिजित होइन अधिकारी आत्माको निशानी भएन नि। कुनै पनि कुराले हामीलाई अधीनमा नराखोस्, बसमा नपारोस्, त्यसले हाम्रो स्थिति बिगार्न सक्ने नबनोस्। हामीले त्यो परिस्थितिमाथि प्रकृतिमाथि होइन अधिकार जमाउन सकौँ, उसले हाम्रो अवस्थालाई बिगार्न नसकोस्, आफ्नो बसमा अधीनमा राख्न नसकोस्। त्यसको लागि बाबाले विधिसहित हामीलाई वरदान दिनुभएको। त्यो विधि हाम्रो साथमा के हुनुपर्छ? रूहानियत, रूहाब र रहमदिलको गुण। स्लोगन: श्रीमतको लगाम मजबुत छ भने मन रूपी घोडा भाग्न सक्दैन। श्रीमतको लगाम मजबुत छ भने मन रूपी घोडा भाग्न सक्दैन। केही कुरा नराम्रो सुन्न मन लाग्यो, खान मन लाग्यो, हेर्न मन होइन, बाबाले यस्तो भन्नुभएको छ। बाबाको श्रीमतलाई याद गर्ने बित्तिकै मनलाई फेरि सममित बनाउन सकिन्छ। मन जथाभावी भाग्दैन। अच्छा, मुरलीको सारमा थियो, मिठे बच्चे अहिले तिमी शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। बाबाले ब्रह्मा मुखद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ, त्यसैले यसै खुसीमा रहने गर। प्रश्न उत्तरमा थियो, कुन चाहिँ गुप्त रहस्य ब्राह्मण कुलका बच्चाले मात्र जान्न सक्छन्? निराकार शिव बाबा हाम्रो पिता हुनुहुन्छ अनि यी ब्रह्मा हाम्रो माता हुन्। निराकार भगवान कसरी माता पिता बन्धु सखा बन्नुहुन्छ? यो अति गुप्त रहस्य ब्राह्मण कुलका बच्चाले मात्र जान्न सक्छन्। त्यसमा पनि जो दैवी कुलमा उच्च पद पाउनेवाला छन् उनले नै यो यथार्थ रहस्य यथार्थ रीतिले जान्न सक्छन्।
ओम शान्ति।